गुरुदेव जय सङ्गत। अनि एउटा चाहिँ मलाई मनमा लागेको प्रश्न, हामीले त बरु अलिअलि हजुरको ती प्रवचन बाढीहरू सुनेर अलिअलि बुझेका छौँ, यो सङ्घ संस्कृति भनेर चाहिँ के रहेछ खासमा, सबैलाई बुझ्ने गरी यसो भनिदिनु। आत्मादेखि परमात्मासम्मको यात्रा, चराचर जीवदेखि जगतसम्मको रहस्यसम्मको यात्रा, र त्यो प्राकृतिक संस्कारलाई अनुभूति गराउने पद्धति चाहिँ सङ्घ संस्कृति। अहिलेको समयमा बुझेन, अलिकति अलिअलि बुझेन भनेको धर्मलाई संस्कारको रूपमा पालना गरिन्छ होइन। धर्मलाई संस्कारको रूपमा पालना गर्ने पद्धति चाहिँ हामीले सङ्घ संस्कृति भनेर बनाऊँ। अनि जस्तो धर्म कस्तोलाई धर्म भन्दाखेरि, यसमा व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, अघि मैले पञ्चतत्वको यात्रा भने नि, जीवदेखि जगतसम्मको यात्रा अनि आत्मादेखि परमात्मासम्मको यात्रा चाहिँ पञ्चतत्वमय छ। पञ्चतत्वमय मात्र चाहिँ तत्त्वहरूको एकअर्कासँग सम्बन्ध छ। मतलब संस्कार चाहिँ कस्तो छ भने, एकै अर्कालाई स्वीकारेर तत्त्वहरू सृष्टिमा छ देखिन्छ। मान्छे एक्लै अर्कालाई स्वीकारेको तत्त्व छ, सङ्गतमय छ, भनेको जोडिएको छ, एकअर्कासँग योगमय छ, जोडिएको छ। अनि वियोग भयो भने प्रलय हुन्छ, योग भयो भने के हुन्छ, त्यो चाहिँ सृष्टि हुन्छ, चलायमान हुन्छ। अब योग चाहिँ के गरी हुन्छ भन्दा, एउटा तत्त्वको अर्को तत्त्वसँग सङ्गत भएपछि योग हुन्छ, बिना सङ्गत योग हुँदैन। तपाईँहरू मेरो सङ्गत भएपछि चाहिँ योग हुने हो नि त। अनि त्यो योगलाई आत्मादेखि परमात्मासम्मको योग गराउने हरेक साधकको चाहिँ उद्देश्य हुन्छ। संसारका विद्वानहरूको मुख्य रहस्य के हुन्छ भने, जीवनको रहस्य पत्ता लगाउने, जगतको रहस्य पत्ता लगाउने हुन्छ। जगत चाहिँ पञ्चतत्वमय छ, जीवन पनि पञ्चतत्वमय छ। त्यो तत्त्वहरूको एकअर्काको संस्कार कस्तो छ भन्दाखेरि, एकअर्कालाई स्वीकारेर बाँच्ने संस्कार पोकेको चाहिँ संस्कृति छ। भनेको पञ्चतत्वको संस्कार कस्तो छ भन्दा, सङ्घ संस्कृति जस्तो छ। अग्निले, वायुले, आकाशले, पृथ्वीले एकअर्कालाई समन्वय गरेर आउँछ। जस्तो अग्निले जित्ने भनेर सबै गऱ्यो भने प्रलय हुन्छ, जलले जित्ने भन्यो भने प्रलय हुन्छ, पृथ्वी तत्त्वले जित्ने भने प्रलय हुन्छ। यी सबै आकाश तत्त्वभित्र चाहिँ के छ, सङ्गतमय अवस्थामा छ। त्यही भएर व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म, धर्मलाई संस्कारको रूपमा पालना गर्ने पद्धति सङ्घ संस्कृति। त्यो चाहिँ आत्मादेखि परमात्मासम्मको यात्रालाई चाहिँ संस्कारको रूपमा लागु गर्ने, अवलम्बन गर्ने, अनुभूति गर्ने पद्धतिलाई चाहिँ हामीले सङ्घ संस्कृति भनेका छौँ। अनि जस्तो कि यो व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव चाहिँ धर्म भनियो होइन, जस्तो कसैको त काटमा गर्ने स्वभाव हुन्छ नि त, त्यो त उत्तम गुणी हो नि त। अब होइन, हामीले धर्मका गुण विभाजन गरेका छौँ। कर्म जस्तो हामीले पाँचवटा योग, धर्मलाई बुझ्नलाई पाँचवटा योग बुझ्नुपर्छ, कर्मयोग, ध्यानयोग, हठयोग, भक्तियोग र ज्ञानयोग। कर्मयोगलाई हामीले शिक्षा, रक्षा, अर्थश्रम चारवटा हिसाबमा ऋषिहरूले बाँड्नु भएको छ। त्यो चाहिँ गुणको आधारमा बाँडिन्छ, कर्म चरित्रको आधारमा बाँडिन्छ। तर त्यो चरित्रभित्र फेरि गुण हुन्छ, गुण चाहिँ तिनवटा हुन्छ, तमोगुण, रजोगुण, सतगुण। असुर सभ्यता तमोगुणी हुन्छ, हत्या हिंसा गर्छ भनेपछि उसले असुर धर्म पालना गर्यो, त्यही भएर उसलाई असुर भनियो नि त। उसलाई असुर किन भनियो भन्दा, असुरको जस्तो गुण र स्वभाव भएपछि उसलाई असुर भनियो, राक्षस भनियो होइन। अब यता मानवको गुण धारण गर्यो भने मानव भयो, दानवको गुण गर्यो भने दानव भयो, देवताको जस्तो गुण धारण गर्यो भने देवता भयो। मान्छे उसले जुन धारण गर्यो, जुन धर्म उसले धारण गर्यो, त्यो धर्म चाहिँ कुन गुणमा आधारित छ भन्दा, तमोगुणमा आधारित छ। अब राक्षस गुणमा आधारित छ भने ऊ राक्षस जस्तो भयो, मान्छे भयो भने राक्षस जस्तो भयो। त्यो चाहिँ तपाईँले हटाएर हट्दैन, मान्छेको विभिन्न कर्मयोगको फल हो। जस्तो एकदम जाति मान्छे, राम्रो समाजसेवी मान्छे, मांसाहारी छ भने उसले जीवनभरमा जति हत्या हिंसा गर्छ, त्यसको बदला लिनलाई अर्को जिनीमा उसले त्यो जुन जुन जनावर मार्यो उनीहरू नै आएर उसलाई जीव बनाएर माइत आउँछ। भनेको तपाईँले कुखुरालाई अनावश्यक मारिरहनु भयो भने कुखुरो चाहिँ मान्छे भएर आउँछ, अनि उसले फेरि तपाईँलाई मार्छ, बदला लिन्छ कि चित्तले। तपाईँले कसैले चित्त दुखायो भने तपाईँ बदला लिने सोच्नुहुन्छ नि त, सराप्नुहुन्छ, चित्त दुखाउनुहुन्छ, वा मनमा त्यही दूषित भावना लिएर बाँच्नुहुन्छ, र जुनी जुनीसम्म त्यो कर्मको हिसाब हुन्छ। त्यो हरेक कर्मयोगको आज तपाईँको जीवन जस्तो छ, त्यो तपाईँले अहिले जन्ममा गरेको वा यो जन्ममा गरेको कर्मकै फल हो, भोलि पनि त्यही हुनु। त्यसलाई चाहिँ कर्मयोगको सिद्धान्तमा कसरी राखेको छ भने, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच, जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्ग।
कर्मयोगको सिद्धान्तमा पर्छ यो चक्र चाहिँ, जीवन चक्र, यसलाई जीवन चक्र भनिन्छ। तपाईँले आफ्नो भाग्य कसरी बनाउने भन्दा कर्मबाटै सुधार गर्दै लानु। अनि योसँग जोडिएको हाम्रो फेरि अर्को एउटा सनातन बस्तीको अवधारणा पनि छ, जस्तो अब सङ्घ संस्कृति लागू भएको समाजलाई सनातन बस्ती भन्छौँ हामीले। जस्तो सङ्घ संस्कृति अब हामीले काठमाडौँमा वा देशमा लागू गर्छौँ भनेर राज्यको कानुन त हाम्रो अनुकूल हुँदैन। हाम्रो धार्मिक कानुन लागू भएको, सङ्घ संस्कृति लागू भएको सामाजिक व्यवस्थालाई हामीले सनातन बस्ती भन्छौँ। त्यहाँ चाहिँ हाम्रो सनातन ऋषि परम्पराका सबै कुराहरू चाहिँ हामीले अवलम्बन गरेका हुन्छौँ। सकेसम्म अप्राकृतिक मानव निर्मित कुराहरू हटाएर प्राकृतिक जीवनशैलीको लागि हामीले बनाउन खोजेको बस्तीको नाम सनातन बस्ती। त्यसमा मुख्यतया कस्तो कस्तो प्रकारको हामीले चाहिँ त्यसमा त्यो पञ्चतत्वमा आधारित बस्ती हुन्छ। जस्तो अब हामीले त्यो सिन्धुपाल्चोकको पार्कमा बनाउने कि भनेर सल्लाह गर्दैछौँ, जहाँ चाहिँ यो तपाईँ यसरी बुझ्नु न, अहिले मान्छेले बनाएको बिजुली पनि हुँदैन, त्यो एउटा निश्चित एरियामा बत्ती पनि नजोड्दाखेरि सूर्य सिद्धान्तमै बाँच्छ। सूर्य उदाउँदाखेरि उठ्नु, सूर्य अस्ताउँदाखेरि खानपान सकेर सक्नुहुन्छ। अहिले त सबै बेहोसी असुर प्रवृत्तिमा छन्, के यो सम्भव होला अहिलेको समयमा? होइन, त्यो सम्भव जसलाई छैन, जस्तो आफ्नो चित्त असुरको जस्तो छ भने त्यस्तै जीवनशैली बिताउँछन्, मानवको जस्तो छ भने मानवीय जीवनशैली प्राकृतिक जीवनशैली बिताउँछन्, देवताको जस्तो छ भने सिद्धि साधनाहरू गर्छन्। तर हामीले मानव जीवनलाई चाहिँ प्राकृतिक जीवन यस्तो हुन्छ है भनेर देखाउनको लागि हामीले एउटा जस्तो बस्तीको परिकल्पना गरेका छौँ। त्यो बस्तीमा गएर उनीहरूले बिउ त पाउँछन् नि त, सिक्न पाउँछन् नि, त्यसरी सिकाउने कोसिस गर्छन्, कोसिस गर्ने त। अनि अब सबै समाजको हामीले किन जिम्मा लिँदैनौँ भने हामीले गरेको देखेर अर्को समाजले सिकेर त्यो कुरो त लागु गरिहाल्छ नि। अनि त्यो गुण भएका व्यक्तिलाई त्यो जीवनशैली चाहियो भने त हरेक जिल्लामा, हरेक गाउँमा, एउटा निश्चित क्षेत्रमा त्यो बनाइहाल्छन्। बनाउने वातावरण हामीले बनाउनुपर्छ, सिकाउनुपर्छ, बुझाउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। तर नदेखिकन नपत्याउने, जस्तो हामीले एकदम धर्म संस्कृतिको आदर्शका कुरा गर्ने, तर आश्रम बनाउँदा आफ्नो जीवनशैली चलाउँदाखेरि चाहिँ भौतिकवादीहरूकै कपी गरेपछि ए गुरुले त गरेका छ, नेताले त गरेका छ, नेतृत्वले त गरेका छ, हामीले किन नगर्ने भन्ने भाव पैदा हुन्छ। त्यही भएर हामीले चाहिँ उदाहरण बनेर यस्तो जीवनशैली बाँच्नुपर्छ भनेर गऱ्यो भने सुन्नुपर्छ, अरूले सिक्छ नि।